पहिचानको कथा हो, यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो, अनि यो एउटा सपना र सफलताको कथा हो। भनिन्छ मानव जीवनमा सपना, इच्छा, चाहना, उद्देश्य, गन्तव्य विहीनको व्यक्ति अस्तित्व विहीन हुन्छ भनेर। तसर्थ पनि हामीले सपना देख्न जरुरी छ, उद्देश्य राख्न जरुरी छ, चाहनाहरू व्यक्त गर्न जरुरी छ। यी सबै कुराहरूले मानिसलाई आफ्नो अस्तित्वको कायम गर्न अथवा आफ्नो अस्तित्वको पहिचान गर्नको लागि पनि ठुलो भूमिका खेल्छ भनेर। आज हामी चिया गफमा छौँ। चिया गफको यो पहिलो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। नमस्ते, म प्रमिला कार्की। यो पहिलो श्रृङ्खला विशेष रहनेवाला छ किनकि हामीसँग एकदमै विशेष व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा जुन किसिमको क्रियाकलाप गर्नुभएको छ, जुन किसिमको काम गर्नुभएको छ र जुन किसिमको साहस राख्नु भएको छ नि, त्यसले समाजमा एक किसिमको छुट्टै किसिमको महत्त्वपूर्ण भूमिका खेलेको छ। म अब धेरै भूमिका बाँड्दिन, गेस्टको बारेमा म डेफिनेटली भन्नेछु। उहाँले जीवनमा विभिन्न खालको क्रियाकलापहरू गरिराख्दाखेरि आजको यो श्रृङ्खलाबाट तपाईँ हामीलाई अलिकति भए पनि मोटिभेट गर्नुहुनेछ र सिङ्गो कार्यक्रम नै उहाँप्रति समर्पित गर्ने भइसके पछाडि यति धेरै भूमिका बाँधिराख्नु पर्दैन। तर त्योभन्दा पहिला चिया गफमा मलाई चिया पिउन मन लाग्यो, तसर्थ हामी एकैछिन चिया पिउँछौँ। अलराइट, हामीसँग पुष्कर शाह विश्व साइकल यात्री हुनुहुन्छ। हामी चिया गफमा छौँ सर। म यहाँलाई आजको यो कार्यक्रममा हाम्रो पहिलो अतिथि हुनुहुन्छ तपाईँ। चियाको चुस्की सँगसँगै कार्यक्रमलाई सुरुवात गर्नु पर्ला। चिया राखोस्। ओके, कतिको पिउनुहुन्छ तपाईँ चिया? चियाको त्यस्तो बानी छैन, बिहान चाहिँ म एक कप। हामीसँग ब्ल्याक टी छ। ब्ल्याक टी सँगसँगै कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सुगर कतिको खानुहुन्छ तपाईँ? हल्का हल्का, प्लिज लिनुहोस्। कति बजे उठ्नुहुन्छ सर तपाईँ बिहान हरेक दिन? बिहान 5 बजे उठ्छु। 5 बजे नै उठ्नुहुन्छ। उठेर पहिलो क्रियाकलाप चाहिँ तपाईँको के हुने गर्छ? पहिलो नै मुखद्वारा साइकल कुदाउने रिङ रोड। अघि नै मैले कार्यक्रम सुरु हुनुभन्दा पहिला पनि यहाँसँग कुरा गर्दाखेरि चाहिँ पहिलो क्रियाकलाप के हुन्छ भने उठेर म साइकल नै कुदाउँछु भनेर। अब यहाँले साइकलको माध्यमबाट विश्वको 150 वटा देश भिजिट गर्नुभएको छ र सँगसँगै विश्वकै सबैभन्दा उच्च शिखर रहेको सगरमाथा आरोहण पनि गर्नुभएको छ र विश्वलाई 5.5 फनको लगाएर अहिले हामी कहाँ हुनुहुन्छ? मैले गलत भने कि ठिक भने? ठिकै हो। कस्तो चल्दैछ साइकलसँगको यात्रा? निरन्तर छ। अब 2055 सालदेखि आज 23-24 वर्ष भयो। हजुर, साइकलसँगको प्रेम यथावत छ। यथावत नै छ। तपाईको साइकल यात्रा कसरी सुरुवात भयो भनेर त हामीले अब एकैछिन पछाडि भिडियो पनि राख्छ, एउटा सानो क्लिप्स पनि हामीले तयार गरेका छौँ, त्यहाँबाट पनि धेरै कुराहरू थाहा हुनेछ हैन। र अब सँगसँगै अब अलिकति बिहानीको सो भएकोले पनि जस्तो दिनभरि के गर्छु, कहाँ जान्छु, कसरी आज दिनको सुरुवात गर्छु भनेर एक किसिमको सेड्युल बनाइन्छ नि त, तपाईँले कतिको बनाउने गर्नुहुन्छ त्यो चाहिँ? म चाहिँ संसारकै सबैभन्दा फुर्सदिलो मान्छे हो। कुन अर्थमा? मसँग त्यस्तो एक प्रकारले मान्छेहरूको समय यो समय यो भन्ने नै हुँदैन मलाई। मलाई जहाँ जान मन लाग्छ म स्वतन्त्रपूर्वक हिँड्छु। जसले जहाँ बोलाउँछ, निम्ता दिन्छ, त्यसमा स्वतन्त्रपूर्वक त्यहाँ पुग्छु। त्यसकारण एउटा आम मान्छेको व्यस्तता जस्तो छैन मेरो। तपाईँ अब जस्तो तपाईँलाई केही गर्न मन लाग्यो भने चाहिँ गरिहाल्नुपर्ने नेचरको हुनुहुन्छ हैन, किनभने तपाईँको पृष्ठभूमि मैले आफैले पनि तपाईँसँग यसरी चिया गफमा गफ गर्ने भनेपछि एक किसिमको तयारी गर्दाखेरि चाहिँ तपाईँ अलिकति आम मान्छे भन्दा कतिपय हिसाबमा अलिकति पृथक पनि लाग्यो क्या सर मलाई। जस्तो तपाईँको साइकल यात्राकै कुरा गर्दाखेरि पनि तपाईँले एकदम जसरी भन्नुभएको थियो, म साथीहरूलाई कुनै ठाउँमा बसेर भन्दाखेरि पनि ल म अब चाहिँ विश्व टुर गर्छु, त्यो पनि साइकल माध्यमबाट भन्दाखेरि पनि त्यो अलिकति फरक लाग्छ। मान्छेहरूले तपाईलाई कसरी लिइराख्नुहुन्छ तपाईँको यो खालको क्रियाकलापहरूलाई नजरअन्दाज गरेर चाहिँ?
होइन मान्छेहरूको आफ्ना आफ्नै दृष्टिकोण हुन्छ जीवनलाई बुझ्ने र अरूको जीवनलाई पनि बुझ्ने त्यसकारण मलाई इच्छा लागेको कुराहरू मैले गर्ने हुन त आम मान्छेले त्यही नै हो आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने हो सबैको सपनाहरू पुरा हुँदैनन् फरक त्यति हो यति नै हो सपना पुरा गर्नको लागि त त्यो किसिमको एक किसिमको लगाव पनि राख्न जरुरी छ होला नि हैन पहिला सपना देख्नु पर्यो अनि त्यो सपनासँग फिटान भएर मात्नु पर्यो वाउ त्यो सपनालाई मैले भेट्टाउँछु भनेर मात्ने भनेको चाहिँ हामीसँग मादक पदार्थले भन्छन् मैले त्यो अर्थमा भनेको होइन कि सपनाले मात्तिनु पर्यो अब सर तपाईले यही सन्दर्भमा सपनालाई देखेर मात्नु पर्यो त्यसभित्र तपाईले त्यो सपनासँग तपाईले आफूले आफूलाई कनेक्ट गर्नु पर्यो र त्यो सँगसँगै भिज्नको लागि तपाई आफू पनि त्यसमा एक किसिमको विश्वस्त हुनु पर्यो भनेर जुन किसिमको कुरा भनिराख्नु भएको छ यहीसँग सम्बन्धित मैले एउटा सानो भिडियो तयार पारेको छु पहिला यो भिडियो हेरौँ त्यसपछि हामी कुराकानी गरौँला नि है ओके हामी भिडियो राख्छौँ यति बेला छ्याङ खाने भट्टी पसलमा ल म त संसार घुम्न जाने भएँ भने साथीहरू छप्पै छ के भन्छ यो संसार घुम्न जाने केमा साइकलमा ड्याङ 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 टेबल टटाउँछ सोल्टियर त्यो पुस्करेलाई बल्ल छ्याङ लागेछ भने मलाई छ्याङ लाग्यो र म मात्तिएँ म फिट्टान भएँ र साइकल लिएर म संसार घुम्न हिँडेँ 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारका 7 महादेशको 150वटा देश 7 समुद्रमा नुहाएर आएँ 7 समुद्रको पानी पिएर आएँ संसारका 7 आश्चर्यलाई आफ्नै हातले छोएर आएँ आफ्नै पाइतालाले छोएर आएँ र नेपाल फर्किएर सगरमाथालाई पनि एकैछिन होचो बनाएँ म मात्तिएको थिएँ म फिट्टान भएको थिएँ मेरो सपनाको लागि त्यो छ्याङ लागेर नमात्तिनेहरू अझै पनि त्यहाँ छ्याङ खाँदैछ सोल्टियर अझै मातेको छैन छ्याङ खाने भट्टी पसलमा अचम्म लाग्छ हैन कति कुराहरू सुन्दाखेरि तपाईँ दोलखामा जन्मिनु भएको व्यक्ति हुनुहुन्छ तपाईको बाल्यकालको कुरा गर्दाखेरि पनि मैले एक किसिमको रिसर्च गर्दाखेरि पनि तपाईँ अब त्यो मलाई लाग्छ 10 क्लास पढ्दासम्म त तपाईले साइकल पनि खासै त्यसरी देख्नु भएको थिएन चढ्नु भएको थिएन हैन त्यस पछाडी चाहिँ तपाईले काठमाडौँ आइसके पछाडी पहिलोचोटी साइकल देख्नु भएको हो फर्स्ट टाइम जस्तो तपाईँ अब साइकल सँगै तपाईको जीवन नै साइकलसँग कनेक्ट भएको हिसाबले पनि फर्स्ट टाइम साइकल देख्ने बित्तिकै तपाईलाई कस्तो फिल भएको थियो त्यो एउटा साधन रहेछ भन्ने भयो मान्छे चढेर हिँड्ने रहेछ भन्ने भयो हैन ओके त्यति मात्रै बुझ्नु भयो त्यति रहेछ त्यसपछि चाहिँ अनि बाटोमा काठमाडौँ एसएलसी पास गरेर उच्च शिक्षा अध्ययन गर्न आउँदाखेरि देखे पछाडी ओहो आफू नि चढ्न पाए हुन्थ्यो कहिलेकाहीँ त त्यो पार्किङमा कसैले रोकेर जाँदाखेरि यसो छुन पनि मन लाग्ने के हो कस्तो हुँदो रहेछ भनेर जस्तो तपाईकै त्यो भिडियोकै कुरालाई अलिकति सापट लिएर भन्दा तपाई कुनै भट्टीमा बसेर सामान्य भट्टीमा बसेर अझै तपाईकै भाषामा भन्दाखेरि छ्याङ खाइरहेको अवस्थामा साथीहरुसँग बसेर अचानक तपाईले म साइकलको माध्यमबाट विश्व टुर गर्न चाहन्छु विश्व भ्रमण गर्छु भन्दाखेरि तपाईको साथीहरुले ल अब चाहिँ तलाई छ्याङ लाग्यो है भनेर जुन किसिमको अभिव्यक्ति दिनु भएको थियो त्यो भन्दा पहिला चाहिँ कुनै पनि कुराको सानो होस् ठूलो होस् त्यसको एक किसिमको पृष्ठभूमि हुन्छ के एक किसिमको इतिहास हुन्छ जस्तो लाग्छ मलाई के चीजले चाहिँ हिट गरेको थियो एक त्यो अभिव्यक्ति दिनको लागि त्यो आर्ट गर्नको लागि त्यसको पछाडी हुन्छ नि म चाहिँ अब चाहिँ यस्तो गर्छु भन्नको लागि कुनै एउटा रिजन त हुन्छ नि त्यस्तो कुनै केही छ यही कुरा भन्ने चाहिँ भएन तर काठमाडौँमा उच्च शिक्षा अध्ययन गरिसके पछाडी चाहिँ म भित्र एउटा जीवनमा मैले के गर्नुपर्छ भन्ने एउटा सपनाको बिउ अंकुर भयो जस्तो हामी अब छ्याङकै कुरा गर्नुभयो छ्याङ खाँदा पहाडमै सिक्या किन ढाड्ने हैन सिधा कुरा अनि त्यसपछि एउटा माहौल यस्तो बन्यो कि साथीहरुको कि गजब भयो के सोमबार तिम्रो जन्मदिन मंगलबार मेरो जन्मदिन बुधबार तिम्रो साप्ताहिक तलब आउने दिन बिहीबार 4 दिनको ह्याङ मेटाउने साँझ अनि गुड फ्राइडे ह्यापी सटरडे ग्लुमी सन्डे हामीले त्यो कुनै बारलाई सौतिन व्यवहार गरेनौं के त्यसकारण पनि त्यो माहौलबाट मलाई एउटा टाढा पुग्नु थियो मेरो सपनाको क्षितिजमा पुग्नु थियो र मैले त्यही ठाउँमा जहाँ मैले एउटा कोसी बगाएँ छ्याङ खाँदाखेरि त्यो कोसी
तरेर टाढा पुग्नको लागि पनि मैले त्यही भट्टीमा अब म संसार घुम्न जान्छु भनेर सपनाको बिउ छरे त्यहाँ। त्यसकारण संसारमा विकसित देशका मान्छेहरूले गरेका अचम्मका कामहरूले मलाई प्रभावित पार्यो। मेरो सपना भनेको चाहिँ मास्टर बन्ने थियो। मास्टर बन्ने चाहिँ अझै एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँले भन्नुभन्दा पहिल्यै भनिदिन्छु। मैले काहीँ सुनेको तपाईँको अब एसएलसी को सर्टिफिकेटमा पनि सबै सब्जेक्टमा हरेक सब्जेक्टमा 32 मात्रै टुपुक्क त्यसलाई चाहिँ जस्ट पास पनि भन्छ होइन, 32 मात्रै आएको थियो भनेर पनि तपाईँले भन्नुभएको छ। यो चाहिँ अलिकति रमाइलो पनि लाग्छ। तपाईँ आफैले पनि यो चाहिँ गिनिज बुक अफ वर्ल्डमा पनि राख्न मिल्ने एउटा सर्टिफिकेट हो, नाम पनि त्यसरी लेखिन्छ भनेर। यस्तो हो जस्तो अब हामी त दोलखामा 4 कक्षामा एबिसिडी पढेको होइन। ये कसरी लेख्ने भन्दा घरको धुरी बनाउने बल हाल्ने त्यसरी पढे हामीले त। अनि अब त्यो अङ्ग्रेजी नबुझेर इङ्ग्लिस सरले शुद्ध हामीलाई नेपालीमा पढाउँथ्यो। हजुर त्यस्तो खालको शिक्षा तपाईँको त्यस्तो थियो। शिक्षा अनि त्यो अचम्मै लाग्छ। कसरी भयो होला त्यो? जस्तो कहिलेकाहीँ अब 32 को ठाउँमा 33 पनि आउन सक्थ्यो नि त। 32 नै आउनु भनेको त अब यो चाहिँ एकदम कमैको मात्र हुन्छ होला जुन तपाईँकोमा भएको छ। तपाईँलाई चाहिँ त्यो बेलामा चाहिँ कस्तो फिल भयो? जस्तो मेरो हरेक सब्जेक्टमा चाहिँ किन यो खालको नम्बर्स आयो? होइन अहिले भन्दा रमाइलो लागिरह होला आम दर्शकलाई, हजुरलाई मैले भन्दाखेरि मलाई रमाइलो लागिरह होला। त्यतिखेर त दुःख लाग्यो नि। 32 मान्छेकोमा 60 आएर फर्स्ट डिभिजन आएर उमा बोर्ड आएर भन्थे आफ्नो 32 आएर 224 जम्मा। त्यही सर्टिफिकेटको कारणले मैले अरू विषय पढ्न पाइनँ कि। त्यो के कमर्स भन्थे त्यो बेला, साइन्स भन्थे, विभिन्न विषयहरूमा चाहिँ अनि पढ्न पर्ने एजुकेसन। ठिक छ सर, हामी चिया गफलाई अगाडि बढाइराखौँला। हामी सानो एउटा विश्राम पनि लिन्छौँ। त्यो बिचमा हामी चियालाई अझै मजाले चियाको स्वाद लिँदै गरौँ। यति बेला चाहिँ हामी चिया गफमा सानो विश्रामतर्फ लाग्छौँ। चिया गफमा छौँ हामी। चिया गफमा आज हामीसँग विश्व साइकल यात्री पुष्कर शाह हुनुहुन्छ, जसको जीवनले उहाँको जीवनलाई हेर्दाखेरि जीवनका सातै रङ्गहरूलाई नजिकबाट महसुस गर्नुभएको जस्तो लाग्छ, स्पर्श गर्नुभएको जस्तो लाग्छ। हामीले जीवनमा कस्ता कस्ता रङहरू देख्यौँ त भन्ने पनि कुराले पनि एउटा अर्थ राख्छ, या तपाईँको जीवन कुन गतिमा अगाडि बढिराखेको छ भन्ने कुराले पनि अर्थ राख्छ। पुष्कर सर, यहाँलाई म पुनः जोड्न चाहन्छु हाम्रो चिया गफमा कुरा गरिराख्दाखेरि चाहिँ जस्तो तपाईँले जुन किसिमको सपना देख्नुभयो नि, त्यो सपनामा तपाईँ यति मजाले भिज्नुभयो। तपाईँको सपना एउटा समय पछाडि पुरा पनि भयो। द्याट्स वाइ तपाईँ आज यहाँ हुनुहुन्छ होइन। त्यो सपना देख्नुभन्दा पहिला जुन तपाईँले आफ्नो सपना देखिसके पछाडि सबैजनालाई भन्दाखेरि चाहिँ मलाई लाग्छ धेरैको प्रतिक्रिया अलिकति फरक नै हुन्छ। किनभने साइकलबाट विश्व टुर गर्छु भनेको इट्स नट अ जोक नि त होइन। कस्तो खालको प्रतिक्रियाहरू तपाईँको सर्कलमा, तपाईँको फ्यामिलीले कस्तो खालको प्रतिक्रियाहरू दिनुभएको थियो? यस्तो आमालाई भने प्रत्येक नेपाली आमाको सपना भनेको आफ्नो सन्तानले एउटा उच्च शिक्षा अध्ययन गरोस्, एउटा राम्रो जागिर खाओस्, आर्थिक उन्नति गरोस्, घर परिवारमा टेवा दियोस् भन्ने नै हुन्छ। त्यही हो मेरो आमाको सपना पनि, एउटा अशिक्षित आमाको सपना। मेरो आमालाई संसार भनेको आँगनको डिलबाट निस्केर देखिएको सैलुङको डाँडा नै संसार थियो, अथवा त्योभन्दा अलि अग्लो भइदिएको भए कालिम्चोकको डिल, अथवा त्योभन्दा अलि अग्लो भइदिएको भए गौरीशङ्कर हिमाल मात्रै हो उनको सपना। तर मैले संसार घुम्न जान्छु भन्दाखेरि त आमाले पत्याएनन्। संसार घुम्न जाने? जाने। केमा जान्छस्? साइकलमा जान्छु भन्दा। अनि गाउँ कसरी फर्किन्छस्? बाटो हराउँदैनस् भन्नुभयो आमाले। तपाईँको आमाले तपाईँलाई 100 रुपियाँ दिनुभएको कुरा पनि निकै रमाइलो छ नि होइन, जानुभन्दा अगाडि। किनभने अब पैसा थिएन, कस्तो जमानामा हिँडेको भने आजभन्दा 24 वर्ष अगाडि हामीसँग
इन्टरनेट थिएन, हामीसँग मोबाइल फोन थिएन, त्यस्तो जमानामा चरीकोट जाने बाटो कता भनेर सोध्दै जानुपर्ने अथवा मुगलिन जाने बाटो कता भनेर सोध्दै जानुपर्ने अवस्थामा हिँडेको। आमालाई विश्वास थिएन। आमालाई मैले झन्डै 1 वर्ष जति अनुरोध गरेर स्वीकृति पाएँ र पहिलो दिन चरीकोट दोलखाको चरीकोटबाट निस्कँदाखेरि चाहिँ आमाले मलाई 100 रुपियाँ दिनुभएको थियो। त्यही 100 रुपियाँ बोकेर मैले संसारका 150 देश घुमेँ। आमालाई फेरि त्यही 100 रुपियाँ ल्याएर ल तिम्रो पैसा यही हो भनेर फिर्ता दिए। आमाले पैसा नपत्याएर यो पैसा त्यही हो त मुर्दार भन्नु। हजुर, यही रमाइलोमा यही कुराकानीसँग सम्बन्धित रहेको एउटा सानो भिडियो हामी दर्शकहरू समक्ष राखौँ, त्यस पछाडि यहाँसँग पुनः जोड्यौँ होला। तपाईँहरूमा आज यो भिडियो अहिले 2055 साल साउन 16 गते दोलखाको सदरमुकामबाट विश्व यात्रामा निस्केको थिएँ। आमाले मलाई 100 रुपियाँ दिनुभएको थियो संसार घुम्नको लागि। त्यही 100 रुपियाँ आमाको आशीर्वाद, माया, स्नेह, ममता, जेसुकै शब्दहरू प्रयोग गरौँ, त्यसलाई मैले आफ्नो साथमा कहिले पनि हराइन। 11 वर्ष पछाडि आएर आमालाई नै फिर्ता दिएँ, ल्याउ तिम्रो पैसा भनेर। त्यो बेलामा मैले भर्खर 14वटा देश घुमेको थिएँ। अहिले कसैले पुष्कर शाहलाई साहसिक मान्छे भन्छ भने हो, किनभने संसारका 150 देश, संसारलाई 5.5 फन्को लगाएर सगरमाथा चढ्ने 3 करोड नेपालीमा एउटा मान्छे होइन, संसारको 7 अरब मान्छेमा एउटा मान्छे हो म। अमेरिकाबाट मेक्सिको पसेको धेरै मान्छेहरूले मलाई मेक्सिको नजानु अलिक खतरै हो कि, फेरि खतरा चाहिँ खतरै हो। अनि नजानु भन्थे, होइन किन नजाने, मेक्सिकोमा 100% मान्छेहरू, प्रत्येक मान्छेहरू डाका, लुटेर, चोर, हत्यारा त हुँदैनन् भनेर पसेँ मेक्सिको। पसेकै दिनमा अपहरण साँझ। सर, यहाँलाई पुनः जोड्न चाहन्छु। हामीले भर्खरै यो भिडियो पनि हेऱ्यौँ। कति कुराहरू कस्तो लाग्छ कि सुन्दाखेरि मात्रै, तपाईँले त त्यो जीवन भोगेर होइन, केही अत्यन्तै ब्युटिफुल मोमेन्टहरू थिए होला, केही एकदमै गाह्रो अवस्थाहरू, जस्तो तपाईँ आफैले पनि त्यहाँ मेन्सन गर्नुभयो, मलाई कतिपय अवस्थामा म कति ठाउँमा अपहरणमा परेको छु, कतिचोटि लुटिएको छु भनेर। द्याट्स वाइ पनि मैले अघि नै अलिकति मेन्सन गरेको थिएँ, जीवनका धेरै रङहरूलाई नजिकबाट स्पर्श गर्न पाउनु भएको छ भनेर। यो अब सजिलो यात्रा त थिएन नि त, होइन? अब जस्तो तपाईँको आमाले दिनुभएको त्यो 100 रुपियाँ भनेको अब त्यो बेलामा पनि विश्व टुरमा निस्केको मान्छेको लागि त निकै सानो रकम पनि थियो, होइन? तपाईँ फिनान्सियली हिसाबमा पनि त्यति धेरै स्ट्रङ हुनुहुन्थेन त्यो बेलामा। सो कस्तो लाग्छ त्यो बेलामा चाहिँ जब तपाईँले विभिन्न खालको अप्स एन्ड डाउनहरू भोगिराख्नु भएको थियो नि, त्यति बेला लागेन मैले गलत गरेको रहेछु कि क्या हो, म किन यस्तो गरिराखेको छु या के को लागि गरेको छु भन्ने त्यो खालको महसुस त्यो बेलामा चाहिँ भयो कि भएन? हुन्छ, कहिलेकाहीँ जस्तो जङ्गलमा खाना नपाएर भोकै सुत्नु पर्दाको अवस्था, पानी मात्रै पिएर सुत्नु पर्दाको अवस्था, अथवा कहिलेकाहीँ मरुभूमिमा पानी पिउन नपाउँदाको अवस्था, अथवा सहरमै पनि लुटिरहेको अवस्था, अथवा जङ्गलमा कतै अनकन्टार ठाउँमा अपहरणमा पर्दाको अवस्था हो, त्यस्तो बेला चाहिँ ओहो यो के को लागि गरिरहेको छु त, म लुटिरहेको छु, कुटिरहेको छु, अपहरणमा परिरहेको छु, खाना पाइरहेको छैन, फुटपाथमा कहिलेकाहीँ राम्रोसँग सुत्न पाएको छैन। ती दिनहरूमा चाहिँ मैले व्यर्थै गरेको यात्रा जस्तो लाग्थ्यो। जस्तो तपाईँले अर्को कुरा एउटा कतै भन्नुभएको थियो, मैले सडकमा कति रात मिठो निद पनि निदाएको छु, कति रात 5 स्टारको एकदम लग्जरियस बेडमा पनि म निदाउन सकेको छैन, कति बेला मलाई पिज्जा रुचेको छैन, कति बेला मलाई सुन्तलाको बोक्रा पनि अत्यन्तै मिठो लागेर मैले भोक मेटाएको छु भनेर। सो कस्तो त्यो सुन्दाखेरि मलाई कतिपय अवस्थामा म आफैलाई पनि कति गाह्रो लाग्यो, तपाईँ कस्तो कस्तो परिस्थितिहरू गुज्रिनु भयो भन्ने कुरा। ती कुराहरूलाई अहिले सम्झिँदा या त्यति बेला भोग्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? विगतलाई, मेरो यात्राको विगतलाई सम्झिने हो भने कहिलेकाहीँ त त्यो काम गर्ने त्यो पुष्कर शाह मै हो र भनेर म आफैलाई पनि प्रश्न लाग्छ। किनभने त्यो उत्तर अमेरिकाको रकी माउन्टेनदेखि दक्षिण अमेरिकाको त्यो एन्डिज पर्वतमालासम्म दौडिएका क्षणहरू, अथवा संसारकै विशाल मरुभूमि सहारामा त्यो बालुवाका सङ्गीतसँगै दौडिएर
पूर्वी अफ्रिकाको मासाई मारा र सारङ्गेटीका फाँटहरूमा दौडिएका क्षणहरू त्यो सम्झिँदाखेरि त ओहो मैले त्यो पनि गरेँ होइन। कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू पनि छन् मसँग। कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका रातहरू छन्। कहिलेकाहीँ सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू पनि छन्। कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका छाकहरू पनि छन्। भनेको जीवन भनेको सरल रेखा होइन। त्यसकारण भोग्दै जाँदा भोलिका दिनमा के पर्छ के हुन्छ भन्ने कुराहरू डराएको भए ओहो खान पाइँदैन सुत्न पाइँदैन भनेको भए म यो यात्राको उचाइमा पुग्दैन थिएँ होला। त्यसकारण मैले जीवनलाई कहिले पनि सरल रेखामा तुलना गरिन। जस्तो अब विश्वको सबै ठाउँ त नभनौँ तर विश्वका धेरै ठाउँहरू तपाईँ पुग्नु भएको छ। त्यहाँको रहन सहन त्यहाँको परिस्थिति विश्वका धेरै किसिमका मानिसहरू हामी हरेक व्यक्तिहरू आफैमा आफ्नै देशभित्र आफ्नै घरभित्र त फरक फरक अस्तित्व लिएर बाँचेका व्यक्तिहरू छौँ जन्मिएका व्यक्तिहरू छौँ भने विश्वमा त अनेकन अस्तित्व बोकेका व्यक्तिहरू हुनुहुन्छ। हामी बन्द कोठामा बसेर कुनै एउटा पुस्तक पढ्यौँ भने हामीले धेरै कुरा बुझ्यौँ धेरै कुरा जान्यौँ भन्ने एक किसिमको आफूले आफूलाई ज्ञानको भण्डार सोच्छौँ। तर तपाईँ त त्यही ठाउँमा जानुभएको छ त्यही ठाउँका व्यक्तिहरूसँग भेट्नु भएको छ। तपाईँले अनगिन्ती ज्ञानहरू त्यहाँको अवस्था त्यहाँको रहनसहन व्यक्तिले सोच्ने स्तर विभिन्न खालको क्रियाकलापहरूलाई नजिकबाट महसुस गरेर या त्यो किसिमको अध्ययनलाई बटुल्नु भएको छ। जब तपाईँ आफ्नो साइकल यात्रा विश्व साइकल यात्राको समय सकाएर देश फर्किनु भयो त्यस पछाडि तपाईँलाई चाहिँ राज्यले के दियो या तपाईँको एक्सपेक्टेसन के थियो उनीहरूले तपाईँले जुन किसिमको काम गर्नुभयो नि त्यसको मूल्याङ्कन गर्यो कि गरेन या गर्ने बाँकी छ? निकै लामो भूमिका बाँधेर यो मेरो प्रश्न बनाउनु भयो। तपाईँको प्रश्नको सरल उत्तर राज्यले मलाई एक थुङ्गा फुल पनि दिएको छैन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा मलाई राज्यले नागरिकता दिएको छ। वाह, तपाईँ खुसी हुनुहुन्छ? म खुसी छु। मेरो आमाको काखमा छु म, मेरो माटोमा उभिएको छु म किन खुसी हुन्न? गुनासो छैन? गुनासो गर्न थाल्यो भने त के निस्केला। अब त्यो गुनासो म जीवनमा गुनासो नगर्ने मान्छे हो। म वर्तमानमा रमाउने मान्छे हो। म जे छु ठिकै छु। तर कहिलेकाहीँ त लाग्नुपर्ने हो नि। जस्तो तपाईँसँग विभिन्न अनुभवहरू छ त्यो कुराहरूलाई अलिकति भए पनि यो समाजमा साट्न पायो भने या आफूले पनि केही भूमिका निर्वाह गर्न पायो भने भन्ने लाग्दैन? त्यसरी कहिले सोच्नु? व्यक्ति भन्दा पनि संस्थागत रूपमा काम गर्न पायो भने हुन्थ्यो भन्ने हो। जस्तो राज्यले मेरो अनुभवलाई उपयोग गर्न सकेको भए हुन्थ्यो। जस्तो एउटा मान्छेको जीवन समय त्यो पनि मेरो स्वर्णिम वंशहरू मैले यो देशको झन्डा बोकेर यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ। सगरमाथाको उचाइ बोकेर हिँडेको म, गौतम बुद्धको शान्तिको सन्देश बोकेर हिँडेको म। ती स्वर्णिम वंशहरू 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारलाई 5.5 मनको संसारको 7 महादेशको पानीले नुहाएर पानी पिएर 7 महादेशको माटोलाई आफ्नै पाइतालाले स्पर्श गरेर संसारका 7 समुद्रमा पौडी खेलेर संसारका 7 आश्चर्यलाई आफ्नै हातले मनले आँखाले स्पर्श गरेर आएको मान्छे हो म। त्यो अनुभव त सम्भवतः संसारका थोरै मान्छेहरूसँग हुन्छ। र त्यो पनि अब राज्यसँग मलाई यो गरिदेऊ म यो गरेको भनेर अब के भनिरहनु पर्छ र? त्यही त अब तपाईँले अघि नै भन्नुभयो मैले नेपाल यो देशको झन्डा संसारका विभिन्न ठाउँमा त्यो पनि बडो दुःख गरेर बडो कष्ट गरेर समय आफ्नो जीवनको महत्त्वपूर्ण समय खर्चिएर यो देशको झन्डा फरफराउनको लागि साइकलमा यात्रा गरेको छु भनेर मलाई अत्यन्तै खुसी लागेको सर यहाँसँग यसरी कुराकानी गरिराख्दाखेरि होइन यहाँले जुन किसिमको योगदान दिनुभएको छ र सँगसँगै ती कुराहरू हामीसँग सार्दाखेरि मलाई पनि अलिकति ऊर्जा थपिएको आभास गरेकी छु मैले। कार्यक्रममा यति बेला मैले सानो विश्राम लिन्छु।
हजुर सिया गफको यो पहिलो श्रृङ्खलामा हामी सानो विश्राम लिएका थियौँ। तपाईँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु सर, यहाँलाई कार्यक्रममा पुनः जोड्न चाहन्छु। हामी चिया पनि सँगसँगै पिउँदै गरहेका सिया गफमा मिठो चिया आफैले बनाउनु मैले आफै यसको क्रेडिट एक्लै लिन त सक्दिनँ, अरूले पनि बनाउनु भएको। मलाई एउटा रमाइलो तपाईँको साइकल यात्रामा भएको एउटा रमाइलो घटनालाई जोड्न मन लाग्यो। हामी दुःखको कुराहरू गऱ्यौँ, तपाईँले भोग्नुभएका विभिन्न खालको अवस्थाहरूलाई दर्शकहरू समक्ष प्रस्तुत गऱ्यौँ। अर्को एउटा तपाईँ हङकङमा हुँदाखेरि, यो तपाईँले धेरै ठाउँमा भन्नुभएको छ तर हाम्रो दर्शकको लागि अलिकति पृथक पनि लाग्न सक्छ। त्यहाँको एउटा पत्रिकाले तपाईँको हेडलाइनमा तपाईँको बारेमा 4-5वटा फोटोसहित कभरेज गरेको थियो, तपाईँको बारेमा लेखेको थियो, तपाईँको साइकल यात्रालाई विशेष गरेर। त्यो पत्रिका पढिसके पछाडि एकजना चिनिया युवती आएर तपाईँसँग म विवाह गर्न चाहन्छु भनेको एउटा रमाइलो घटना पनि तपाईँको जीवनमा अत्यन्तै रमाइलो अवस्था, त्यो घटनाले पनि एक किसिमको रमाइलो गराएको जस्तो लाग्छ हेर्दा। अलिकति त्यो समयलाई सम्झ्यौ? हुन्छ, सम्झिनु मैले बिर्सिसकेको थिएँ, तपाईँले सम्झाइदिनु भयो। अनि हङकङमा पुगेको थिएँ, अनि त्यही अन्तर्वार्ता छापियो त्यहाँको चिनिया पत्रिकामा, मध्य पृष्ठमा मेरो 5-6वटा फोटो सहितको। अनि भोलिपल्ट एकजना चिनिया सुन्दरी युवती भेट्न आइन्, अनि मैले तिम्रो अन्तर्वार्ता पढेँ, एकदमै रमाइलो लाग्यो, म तिमीलाई साँझको खाना खुवाउँछु नि भनिन्। अनि हुन्छ भने हामी एउटा राम्रो रेस्टुरेन्टमा खाना खान गयौँ। अनि खाना खाइसके पछाडि उनले भनिन् मेरो एउटा प्रस्ताव छ तिमीलाई भने। अनि भन न के हो भने मैले म चाहिँ तिमीसँग विवाह गर्न चाहन्छु भने। भर्खर खाना खाएको 1 घन्टा भएको छ, बिहा गर्ने कुरा आयो। अनि के हो र तिमी मसँग किन बिहा गर्न चाहन्छौ भनेर भनेको, होइन म चाहिँ तिमी जस्तो एउटा साहसिक युवा मनपर्छ भनिन्। बाफ्रे साहसिक भइएछ भने जस्तो। अहिले कसैले पुष्कर शाहलाई साहसिक भन्छ भने पुष्कर शाह साहसिक हो कि होइन। संसारको 150 देश साइकलले घुमेर सर्वोच्च शिखर सगरमाथा चढ्ने संसारको 7 अरब मान्छेमा एउटा मान्छे हो कि। त्यसकारण अहिले कसैले मलाई साहसिक भन्छ भने चाहिँ साहसिक हो। तर त्यो बेला भर्खर 14वटा देश घुमेको थिएँ, ओहो साहसिक भएछ जस्तो। अनि अब यसो मन राम्री युवती देखेपछि त्यही त हो नि, म पनि हिरो थिएँ, अहिले त हिरो छु। अनि साँच्चै बिहा गर्ने हो त भनेको, हो गर्ने भने पक्का गर्ने बिहा गरिनु भयो। बिहा गर्ने भयो, मेरो एउटा प्रस्ताव छ तिमीलाई भनेर भने। अनि के हो भन न भनिन्। अनि ल तिमीहरू बिहा गरौँ, अनि अर्को साइकल किनौँ, 2 जनै संसार घुम्न जाउँ भने मैले। नो नो नो, त्यसरी त म तिमीसँग संसार घुम्न त कहाँ जान सक्छु र भनेर उनी तर्सिन्। अनि मैले उसो भए माफ गर मलाई, म चाहिँ तिमीलाई भेटुँला हङकङमा, अनि यहाँ बिहा गरौँला भनेर आएको होइन। मेरो आफ्नै गन्तव्य छ, लक्ष्य छ, सपना छ, त्यो सपनालाई मैले भेटाउनु पर्छ, माफ गर भनेर। नो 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 आई विल वेट यु भनिन्। ओहो झन् मन खुसी भएको कि। कोही मान्छे संसार घुम्न हिँडिरहेछ 11-12 वर्ष लाएर, त्यसलाई कसैले त्यति नै समय पर्खिन्छ भने त्यो पनि ठुलो त्याग हो नि। अनि मैले हो हुन्छ तिमी पर्खिन सक्छौ भने त पर्ख न भन्यो। हामी साथी भयौँ। मैले 2 हप्ता हङकङमा बिताउँदाखेरि उनी हरेक साँझ आफ्नो काम सकेर मलाई भेट्न आउँथिन्। 2 हप्ता फरक रेस्टुरेन्टमा, 14वटा रेस्टुरेन्टमा फरक थरीको खाना खुवाइन उनले। सम्भवतः उनी अलिकति आर्थिक हिसाबले पनि सम्पन्न थिइन् होला। अनि म हङकङबाट दक्षिण कोरियाको सिउल उड्दै थिएँ। अनि एयरपोर्टमा आइसके पछाडि उनले आई मिस यु भने। अनि उनले आफ्नो जात जनाइन्, भनेको अन्यथा नलागोस्, नारीहरू कोमल हुन्छन् भने है। अनि म पनि कोमल मन भएको मान्छे, नरो भनेर आँसु पुछिदिएँ। एकछिन अब अँगालो मारियो, माया साटियो। अनि उनले चाहिँ मलाई अलिकति पैसा दिइन्। अलिकति के भन्नु, यत्रो भिटै छ पैसा नि, वालेटमा हालेँ, वालेट नि पुटुक्क भयो। अनि मैले तिमीलाई धन्यवाद छ धेरै धेरै भनेको, यो पैसा चाहिँ तिमीलाई होइन नि भनिन्। पैसा मलाई दिएर वालेटमा राखेपछि मलाई होइन। अनि किन दिएको त्यो पैसा भनेको त, यो पैसा तिमी जहाँ जान्छौ त्यो देशबाट मलाई टेलिफोन गर्नु अरे।
हजुर त्यो बिचमा त्यो पैसा अब तपाईँ कतिचोटि अपहरणमा परिनु भयो लुटिनु भयो लुटियो कि लुटिएन त्यो पैसा सकुन्जेलसम्म लुटिएको थिएन ओ वाउ 2 वर्षसम्म मैले 2 वर्षसम्म विभिन्न देशबाट उनलाई फोन गरेँ सधैँ सम्झिन्थेँ उसको पैसा सकिने बेलामा ल तिम्रो पैसा सकियो अब फेरि फोन गर्नुपर्ने भए पैसा पठाऊ भनेको इट्स इनफ नाउ रे ओ त्यस पछाडि तपाईँले ती युवतीलाई कहिले भेट्नु भएन अहिले तपाईँसँग कुनै सम्पर्कमा पनि हुनुहुन्न हैन अहिलेको अवस्था भए भेट हुन्थ्यो होला किनभने त्यो बेलामा फेसबुक थिएन इमेल थिएन केही थिएन त्यति बेलाको इन्भाइरोमेन्ट अलिकति फरक थियो तपाईँले एउटा जीवन के हो कस्तो हो भन्ने सन्दर्भमा एउटा सानो भिडियो हामीले तयार पारेका छौँ त्यो भिडियो प्रस्तुत गर्छु त्यस पछाडि हामी यहाँसँग फेरि जोडिनेछौँ तपाईँको माझमा यो भिडियो जीवन भनेको सरल रेखा होइन जो सधैँ एकदमै त्यो स्मुथ भन्छौँ नि हामी स्मुथ सरल सामान्य तरिकाले बित्योस् जीवन एउटा गाजङ गुजुङ हो गाजङ गुजुङ ल चाउमिन जस्तै त्यो भोग्नुपर्छ त्यो भोग्दाखेरिका भोगाइहरूले ती कथाहरूले ती घटनाहरूले मलाई तिखारेको हो र सबैलाई तिखार्न सक्छ हामी सबैलाई तिखार्न सक्छ यात्रा गर्दाखेरि एउटा यात्रामा कैयौँ कथाहरू जन्मिन सक्छन् कैयौँ साथीहरू बन्न सक्छन् नयाँ एउटा मस्तिष्क मनहरूमा प्रकृतिसँग रमाउने हरेक जीवनका प्रक्रियाहरूलाई हामीले आत्मसात गर्न सक्छौँ म 100 रुपियाँ बोकेर एउटा सपनालाई चुम्न हिँडेको मान्छे र मैले चुमेँ अथवा चुमिन त्यो फरक कुराहरू होला मलाई भन्दाखेरि विश्व साइकल यात्री भन्छन् तर म विश्व घुमेको होइन विश्वको धेरै भूभाग पुगेको हो संसार घुम्नलाई एउटा जीवन काफी छैन एउटा जीवनले संसार घुम्न सकिँदैन त्यसकारण यो तपाईँ अथवा म अथवा जोसुकैसँग हामीभित्र एउटा सुन्दर सपना छ र हुनुपर्छ र मात्तिनुपर्छ त्यो सपना फेरि मात्तिनु भनेको चाहिँ छ्याङ बियर होइन है सपनासँग मात्तिनुपर्छ जसरी म माइती घरको भट्टीमा मात्तिएको थिएँ नि मेरो सपनालाई चुम्नको लागि त्यसै गरी तपाईँहरू पनि त्यो मेरो सपना यो हो भनेर त्यो सपनासँग मात्तिनु भयो भने तपाईँले त्यो सपनालाई पक्कै पनि चुम्नुहुन्छ यो भिडियो हेरिराख्दाखेरि तपाईँले जुन किसिमको कुरा बोलिराख्नु भएको छ नि सपना पुरा गर्नको लागि हामीलाई कतिपय अवस्थामा आर्थिक स्थिति कमजोर भएको कारणले पनि अभावले पनि सकिराखेका हुँदैनौँ भन्ने पनि हुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ सर्टकट एन्सर दिनुहोला पैसाले त्यस्तो खासै अर्थ नराख्दो रहेछ होइन तपाईँलाई हेर्दाखेरि चाहिँ पैसाले संसार घुम्ने होइन पैसाले संसार घुम्ने भएका भए यो संसारमा अर्बौँपति लाखौँ होलान् त्यसकारण संसार घुम्ने भनेको इच्छा शक्तिले हो अलिकति युवा पुस्ताहरूलाई प्रतिनिधित्व गरेर एउटा प्रश्न सोध्न चाहन्छु आजकल अलिकति भौतारी राखेको देख्न सकिन्छ उहाँहरूको गोल के हो सपना के हो या त कतिको सपना भएर पनि आर्थिक स्थिति कमजोर भएकोले गर्न सकिँदैन मबाट हुँदैन हाम्रो परिवारबाट हुँदैन या मैले मेरो जीवनमा गर्न सकिँदैन भन्ने पनि हुन्छ सो तपाईँले अलिकति बोलिदिनु भयो भने पनि त्यसले अर्थ राख्छ होला हुन त तपाईँको जीवन नै एउटा पुस्तक हो होइन त्यो भएर पनि तपाईँले जुन किसिमको काम गर्नुभयो जुन किसिमको यात्रा गर्नुभयो त्यो आफै बोलेको हुन्छ तथापि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो सपनाको बिउ रोप्ने भनिन्छ सबै रोपिएका बिउहरू माटो बाहिर निस्कँदैनन् हजुर माटो बाहिर निस्केका सबै बिउहरू उम्रँदैनन् उम्रिएका सबै बिउहरू हुर्कँदैनन् हुर्किएका सबै बिउहरूमा फल लाग्दैनन् त्यसकारण त्यो माटोमा रोपिएको सपनालाई गोलमेल भन्छौँ नि हामी मल जल पानी सबै कुराहरूको आवश्यकता पर्छ अनि मात्रै माटोबाट निस्किएको हुर्किएको बिरुवामा फल लाग्छ त्यही हो सपना हिजो आज चाहिँ कार्यक्रमको अन्तिममा छौँ तपाईँ के गर्दै हुनुहुन्छ कस्तो खालको क्रियाकलापहरू गरिराख्नु भएको छ अथवा तपाईँ केमा व्यस्त हुनुहुन्छ हामी चाहिँ साइकल मेरो चाहिँ जीवनै साइकलमा गयो हामी साइकल सम्बन्धी युवा पुस्ताहरूलाई साइकलसँग प्रेरित गरेर वातावरण स्वस्थ र आर्थिक कुराहरूको युवाहरूलाई जागरण गर्छौँ साइकल चढौँ स्वस्थ रहौँ साइकल चढ्ने
वातावरण भनेको सिर्जना पनि। त्यो स्वस्थ रहनु हो। प्याडलिङले दैनिक आर्थिक हिसाबले पेट्रोलको आवश्यकता नपर्ने विभिन्न कुराहरूले चाहिँ हामी साइकलसँग युवाहरूलाई पूर्व धरानदेखि पश्चिम धनगढी सुर्खेतसम्म युवाहरूलाई चाहिँ साइकल सम्बन्धी एउटा जागरण गराउँछौँ। त्यसको लागि पनि तपाईँलाई शुभकामना। जुन उद्देश्यले तपाईँले हिजो आज आफ्नो दैनिकी खर्चिराख्नु भएको छ, मलाई लाग्छ त्यसले अर्को एउटा अर्थपूर्ण भूमिका खेल्नेछ समाजमा। यस्तो महत्त्वपूर्ण समय दिनुभयो, यस्तो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँको जीवनमा भोग्नुभएका उतार चढावहरूलाई प्रस्तुत गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। मलाई सम्झिदिएकोमा प्राइम टेलिभिजनलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू। हामीसँग चिया गफमा विश्व साइकल यात्री पुष्कर शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै रोचक भएको छ। मलाई विश्वास छ यो श्रृङ्खलाले तपाईँको जीवनमा अलिकति भए पनि ऊर्जा थपिनेछ। हामी भन्छौँ नि, सपनै नदेखि जीवन सार्थकता भएन, जीवनको अस्तित्व पुरा भएन। तसर्थ म विनम्र अनुरोध गर्दछु, उद्देश्य राख्नुहोस्, इच्छा व्यक्त गर्नुहोस्, सपना देख्नुहोस् र हिम्मत राख्नुहोस्। एक दिन तपाईँ पनि सफल हुनुहुनेछ र तपाईँको अस्तित्व पनि कायम हुनेछ। थ्याङ्क यू सो मच। जति पनि कार्यक्रम हेरेर बस्नुभयो, आजको यो श्रृङ्खला विशेष बनाइदिनु भयो, विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते।